हेलो एन्ड नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म कुरा गर्न गइरहेकी छु यो लहरेदार बिरुवा जुन चाहिँ घरमा राख्दा एकदमै शुभ हुन्छ भन्ने पनि मान्यता रहेको पाइन्छ। यो बिरुवा हो अपराजिता र यसलाई हामीले बटरफ्लाई पीको नामबाट पनि चिन्न सक्छौँ। यो बिरुवा चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो जसलाई हामीले एकपल्ट रोपेपछि थुप्रै समयसम्म रहिरहन सक्छ। यदि हामीलाई यस्तो बिरुवा चाहिएको छ जसले लगभग वर्षभरि नै हामीलाई फुल दियोस् भन्ने हो भने यो अपराजिताको बिरुवा एउटा राम्रो अप्सन हुनसक्छ, किनकि यो बिरुवाले चाहिँ हामीले एकदमै जाडोको समय बाहेक अरू सबै समयमा फुल दिने गर्छ। यो अपराजिता प्लान्टको चाहिँ मेनली हामीले दुईवटा भेराइटीहरू पाउन सक्छौँ। पहिलो हो सिङ्गल, जुन चाहिँ मेरो फुल फुलिरहेको छ, जुनमा चाहिँ सिङ्गल पेटल मात्रै फुल फुल्ने गर्छ भने अर्को चाहिँ डबल पेटल खालको अपराजिताको प्लान्ट पनि हामीले पाउन सक्छौँ। र कलर अथवा रङको कुरा गर्दा चाहिँ सामान्यतया हामीले निलो र सेतो चाहिँ जहाँ तहीँ पाउन सक्छौँ भने कहीँ कहीँ चाहिँ मैले यो पिङ्क कलरको पनि हुन्छ भनेर सुनेकी छु, तर मैले आजसम्म चाहिँ सेतो र निलो बाहेक पिङ्क कलरको पनि देखेको छुइनँ। यो अपराजिताको प्लान्टले चाहिँ आफूतर्फ पोजिटिभ इनर्जीलाई अट्र्याक्ट गर्छ, त्यसले गर्दा यसलाई घरमा रोप्दा हाम्रो घरमा पनि पोजिटिभ इनर्जी एकदमै बढी मात्रामा हुन्छ। साथसाथै यो निलो रङको फुल चाहिँ विष्णु भगवान्लाई चढाउँदा एकदम राम्रो हुन्छ भन्ने मान्यता पनि कतिजनाले राखेको मैले पाएकी छु। यिनीहरू त भए यो अपराजिता प्लान्टको कल्चरल एस्पेक्ट। यो सँगसँगै हामीले अपराजिताको बिरुवाबाट हाम्रो स्वास्थ्यसँग सम्बन्धित थुप्रै फाइदाहरू पनि लिन सकिन्छ। यो अपराजिताको फुल चाहिँ सुकेपछि यसबाट एक प्रकारको टी अथवा चिया बनाउने गरिन्छ, जसले चाहिँ हाम्रो तौल घटाउन, त्यसपछि ब्लड प्रेसर अनि सुगरलाई कन्ट्रोल गर्न, साथसाथै हाम्रो हेयर र स्किनलाई राम्रो बनाउन पनि मद्दत गर्छ। यिनीहरू त भए अपराजिता प्लान्टका केही फाइदाहरू। अब चाहिँ कुरा गरौँ यो प्लान्टलाई हामीले घरमा ल्याइसकेपछि कस्तो माटोमा र कसरी रोप्ने, रोपिसकेपछि कहाँ राख्ने, अथवा यसलाई हामीले ग्रो गरिरहँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ आदिको बारेमा। यो अपराजिताको प्लान्टलाई चाहिँ हामीले बिउ र हाँगा दुवैबाट सजिलैसँग उमार्न सक्छौँ। यो अपराजिताको फुल चाहिँ फुलेर सुकिसकेपछि यसमा केराउको जस्तो सानो सानो सिड पडहरू भन्ने गर्छ, जस्तै कलजना देख्न सक्नुहुन्छ स्क्रिनमा। मेरो बिरुवामा पनि यसरी दुई तिनवटा सिड पडहरू बनिरहेका छन्। यो चाहिँ अलिक छिप्पिएर यो ड्राई अथवा सुक्खा भइसकेपछि यसबाट हजुरले स्क्रिनमा देख्नुभयो जस्तै सानो सानो कालो दानाहरू निक्लिन्छन्। यही बिउबाट हामीले सजिलैसँग अपराजिताको बिरुवालाई बनाउन सक्छौँ। हाँगाको कुरा गर्दा चाहिँ हामीले यो बिरुवाको हाँगालाई बर्सातको समयमा ग्रो गऱ्यौँ भने यसबाट पनि हामीले बिरुवाहरू बनाउन सक्छौँ। यो अपराजिताको बिरुवालाई रोप्ने बेलामा हामीले पर्याप्त मात्रामा पौष्टिक तत्त्व भएको माटोमा रोप्नुपर्ने हुन्छ, जसका लागि चाहिँ म चार भागमा तीन भाग गार्डन सोइल अर्थात् बारीको माटो, एक भाग चाहिँ या त राम्रोसँग कुहिएको गोबर मल या त वर्मी कम्पोस्ट, र त्यसमा चाहिँ केही मात्रामा हड्डीको मल र पिनाको धुलो मिसाएर रोप्ने गर्छु। यो बिरुवालाई हामीले गमलामा कसरी रोप्न सक्छौँ भन्ने बारेमा मेरो एउटा डिटेल भिडियो छ, जुन हजुरहरूको आई बटनमा पनि डिस्प्ले भइरहेको छ भने म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। यो बिरुवालाई हामीले रोपिसकेपछि कस्तो ठाउँमा राख्ने त भन्ने प्रश्न आउन सक्छ। यो बिरुवा चाहिँ एउटा फुल फुल्ने बिरुवा हो, त्यसैले यसलाई आफूमा हेल्थ राम्रो बनाउन, त्यसपछि फुलहरू फुलाउनका लागि घामको प्रकाशको आवश्यकता पर्दछ। तर यसलाई चाहिँ एकदमै बढी दिनभरिको घाम पर्ने ठाउँमा राख्नुपर्छ भन्ने चाहिँ छैन। यसलाई हामीले दिनको करिब दुई तिन घन्टाको घाम पर्ने ठाउँमा राख्दा पनि यसले आफ्नो हेल्थ पनि राम्रो बनाउँछ भने हामीलाई मजाले फुलहरू पनि दिने गर्छ। यो अपराजिताको बिरुवा चाहिँ अघि नै मैले भनिसकेँ एउटा लहरेदार बिरुवा हो, यसमा चाहिँ यस्तो लहराहरू पलाउने गर्छ। त्यसैले यो बिरुवालाई ग्रो गर्दा सधैँ हामीले कुनै पनि स्टिक वा डन्डीको मद्दतले यसलाई सपोर्ट दिनुपर्छ, ताकि यो बिरुवा हेर्दा पनि राम्रो देखियोस्, राम्रो सेपमा पनि आओस् र बिरुवाले सपोर्ट पनि पाओस्। मैले पनि यहाँ मेरो बिरुवालाई चारवटा यो बाँसको डन्डाहरूमा धागोहरू बाँधेर मेरो यो बिरुवालाई सपोर्ट दिइरहेकी छु। यसले गर्दा मेरो बिरुवाको सेप पनि राम्रो देखिएको छ भने यसको लहराहरूलाई जान पनि सजिलो भएको छ। अब कुरा गरौँ हाम्रो यो अपराजिताको प्लान्टलाई चाहिने पानीको मात्राको बारेमा।
यो बिरुवालाई पानी दिइरहँदा हामीले खासै केयर पनि गरिराख्नु पर्दैन। यदि एकदम गर्मीको समय छ, चर्को घाम लागिरहेको छ भने प्रत्येक दिन पानी दिनुपर्छ। तर रेनी सिजन छ अथवा जाडोको समय छ भने हामीले यो बिरुवालाई हप्तामा 3 या 4 पल्ट पानी दिँदा पर्याप्त मात्रामा पुग्छ। जस्ट हामीले के कुरामा ध्यान दिनुपर्छ भने यदि हाम्रो बिरुवामा फुलहरू फुलिरहेको छ भने यस्तो बेलामा चाहिँ हाम्रो सबै बिरुवाहरू ओइलाउने गरेर माटो सुक्खा भने राख्नु हुँदैन। यसको लागि सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ हाम्रो गमलाको माथिल्लो भागको माटो चेक गर्ने। यदि यसको यो माथिल्लो भागको माटो सुक्खा छ भने पानी दिने, नत्र यसमा हल्का केही चिसो मात्रा छ भने यसलाई पानी दिइराख्नु पर्दैन। यो बिरुवालाई हामीले रोप्दा पनि केही मात्रामा फर्टिलाइजर यानि कि मलहरू पनि दिएका हुन्छौँ, तर त्यति मलले मात्रै हाम्रो यो बिरुवालाई पुग्दैन। यो बिरुवा चाहिँ अघि नै मैले भनिसकेँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। जाडोको समय बाहेक अरू सबै समयमा यसले आफ्नो ग्रोथ पनि बढाइरहेको हुन्छ भने फुल पनि दिइरहेको हुन्छ। त्यसैले हामीले हाम्रो यो बिरुवालाई समय समयमा एडिसनल फर्टिलाइजर यानि कि मल दिँदै गर्नुपर्ने हुन्छ। सामान्यतया म चाहिँ मेरो यो अपराजिताको प्लान्टहरूलाई फागुन चैत र असोज कार्तिक गरेर वर्षमा 2 पल्ट ठोस मलहरू दिने गर्छु। जस अन्तर्गत चाहिँ म कम्पोस्ट अथवा गोबर मल, त्यसपछि त्यो सँगसँगै केही मात्रामा हड्डीको मल, पिनाको धुलो र पोटासलाई मिक्स गरेर मेरो बिरुवाहरूलाई दिने गर्छु। यो ठोस मलहरू बाहेक म मेरो यो बिरुवामा यसको ग्रोइङ पिरियडको समयमा केही झोल मलहरूको प्रयोग पनि गर्ने गर्छु। जसमा चाहिँ केराको बोक्राबाट बनेको झोल मल पर्छ भने कहिलेकाहीँ चाहिँ म पिनाको धुलोबाट बनाएको झोल मल पनि मेरो बिरुवाहरूमा दिने गर्छु। यो झोल मलहरू पनि एकदम इफेक्टिभ हुन्छ। यसले बिरुवाको पातहरू एकदम चम्किलो बनाउँछ भने फुल पनि बढी मात्रामा फुलाउनका लागि मद्दत गर्छ। एकदमै चिसोको समयमा चाहिँ यो अपराजिताको प्लान्टले आफ्नो ग्रोथ लगभग रोकिरहेको हुन्छ। त्यसैले यो समयमा हामीले हाम्रो बिरुवामा एडिसनल फर्टिलाइजरहरू दिइराख्नु पर्दैन। जस्ट यसलाई त्यो समयमा चाहिने जति पानी दिएर राख्यो भने नयाँ आउने सिजनमा यसले हामीले एकदमै बढी नयाँ ग्रोथहरू र नयाँ फुलहरू दिने गर्छ। यो बिरुवामा चाहिँ मैले आजसम्म कुनै पनि खालको किराहरू देखेको छुइनँ। अरू बिरुवाहरूमा इन्सेक्टिसाइडहरू स्प्रे गरिरहँदा यसमा पनि केही मात्रामा इन्सेक्टिसाइडहरू स्प्रे गऱ्यौँ भने यो मजाले हेल्दी र ह्याप्पी रहने गर्छ। यसरी यदि हामीले यस्ता केही 2-4 कुराहरूमा ध्यान दिन सक्यौँ भने सांस्कृतिक महत्त्व बोकेको र हाम्रो स्वास्थ्यलाई पनि एकदमै बढी फाइदा पुर्याउने यो अपराजिताको प्लान्टलाई हामीले सजिलैसँग हाम्रो घरमा ग्रो गर्न सक्छौँ।